हामीले थालेका छौँ यी संविधानको संशोधन हामीले एउटा कुरा के छ भनेदेखि अब हाम्रो सांसद भन्न चाहन्छु अहिलेको सरकारको दुर्बाल भएको छ त्यो दुर्बालको क्रममा हामीले दुईवटा सम्झौता गरेका छौँ र त्यो सार्वजनिक छ नेपाली काङ्ग्रेस र माओवादी केन्द्रसँग हाम्रो साथ मिलेर सहकारी भएको नेपाली काङ्ग्रेस र माओवादीको फेरि मधेसी मोर्चा गठबन्धनसँग तिन बुझे सम्झाएको अहिलेको सरकारको निर्माण पनि त्यही सात बुझेर तिन बुझेको जग्गामा हो र अहिलेको सरकारको प्राथमिकता पनि त्यही सात बुझेर तिन बुझेर निर्धारण गरेको छ यी सबै हाम्रो आफ्नो मामला हो र हामी त संविधानको कार्यान्वयन र कार्यान्वयनको लागि निर्वाचन हामीले गराउनु पर्छ हाम्रो यही नै प्राथमिकता हो भोलि चारोबाट क्षतिग्रस्त हामीको निर्माण गर्नु र त्यो त्यो प्राथमिकता हो र भारत सरकारसँग हामीले जो अनगोइङ प्रोजेक्टहरू छ त्यसको बारेमा पनि कार्यान्वयन गर्ने सन्दर्भमा पनि कुराकानी गर्नु त्यो सबै उहाँहरूले प्राथमिकता नेपालको आन्तरिक मामिलाबारे भारत सर्व गरेको छ संविधान संशोधनमा संविधान कार्यान्वयन संशोधनको कुरा गरेको छैन संविधान कार्यान्वयन र निर्वाचन हाम्रो प्राथमिकता हो नयाँ सर कुनै पनि छिमेकी सरकारले आरोप छिमेकी नयाँ सरकारको प्राथमिकता के हो भन्दै जान्न चाहन्छ यो अन्तर्राष्ट्रिय प्रचलन तपाईँ अन्तर्राष्ट्रिय सम्बन्धको पत्रकार गर्नुहुन्छ भने तपाईँले अध्ययन गरिरहनुहुन्छ यहाँले विगतमा नेपालका प्रधानमन्त्री अथवा भारतका प्रधानमन्त्री नेपाल आउँछ एउटा ठुलो कुनै कुनै सहयोगको सम्झौता कुनै योजनामा हस्ताक्षर हुने गर्छ त्यसलाई निरन्तरता दिने अहिले पनि भनिएको छ त्यस्तो कुन कार्यक्रम छ र कुन सहयोगको सम्झौता गरिँदैछ प्रधानमन्त्री आचण्डको भारत भ्रमणको बेलामा अहिले त्यो तय भएको छ म जोडो है जस्तो काठमाडौँ तराई जाने फास्टट्र्याकको लागि तपाईँले भारतीय नेतृत्वलाई आश्वस्त गर्नु भन्ने समाचार रहेको छ सही हो यो जुन पत्रकारहरू लेख्नुभयो झुठो कुरा पत्रकार जगतले पनि झुठा समाचार लेख्छन् भन्ने भएको थाहा छैन होइन त्यो त अब सरकारको कुरा हाल्नु त अब त्यसको प्रधानकारीहरूले पत्र तयारी